टेबल वा टेबल मैट्रिक्स त्यो हामी गर्छौं है। त टेबल मैट्रिक्स चाहिँ हामी चाहिँ के गर्छौं त भन्दाखेरि यो चाहिँ क्लास लिन्छौं आज हामी चाहिँ। यसलाई कसरी पढ्ने त है, यसलाई कसरी पढ्ने त भन्दाखेरि यसको ट्रिकहरु के हुन्छ भन्दाखेरि एउटा जसरी हामीलाई चाहिँ टेबल मैट्रिक्स हुने भयो, अब टेबलमा हाम्रो चाहिँ 2-3 वटा रो होला, 2-3 वटा कोलम होला हैन। दिस इज चाहिँ यस्तो टाइपको। अब कतिवटा छ त भन्दाखेरि यो चाहिँ अब यो रो 1 भन्छ यसलाई चाहिँ, दिस इज रो 2, दिस इज रो 3, दिस इज रो 4, चारवटा रो भयो। तर चाहिँ यसको कोलम भन्नाले कस्तो भयो त यो यसरी कोलम भयो, C1 कोलम भयो, दिस इज C2 कोलम भयो, त्यसपछि हाम्रो C3 कोलम 3, कोलम थर्ड भनेको यो भयो, कोलम फर्स्ट, कोलम सेकेन्ड, कोलम थर्ड भयो। यो चाहिँ रो 1, रो 2, रो 1, रो 2, रो 3, रो 4 यस्तो टाइपको भयो है त। अब हामीले यस्तो क्वेशनहरुमा के हुन्छ त भन्दाखेरि हामीले चाहिँ कुनै लजिक हाम्रो एउटा लजिक हाम्रो कस्तो हुन्छ त भन्दाखेरि जसले चाहिँ मानौ यो चाहिँ अब तीनटै रो जसले R1 + R2 + R3 तीनटै जोडेर R4 हुन सक्छ, R4 को भ्यालु हुन सक्छ। यस्तो ट्रिक पनि हुन सक्ने भयो कुनै बेला, वा C1 + C2 = C3 पनि हुन सक्छ, वा कहिलेकाहीँ कस्तो भयो त भन्दाखेरि R1 * R2 R1 * R2 डिभाइड बाइ R3, R3 ले डिभाइड गर्दाखेरि R4 हुन सक्छ। जसरी R1 + R2 बाट R3 घटेर R4 हुन सक्छ हैन। यस्तै यसको रूपमा पनि हाम्रो हुन्छ त्यही तरिकाको C1 + C2 दिस = C2 + C3 + C4 पनि हुन सक्छ हाम्रो, C3 + C4। त्यही किसिमले जसरी चाहिँ C1 + C2 4 त छैन नि हाम्रो हैन, C1 + C2 हुन सक्छ। अब C1 र C2 लाई जोडेर 2 ले भाग गर्दाखेरि C3 आउन सक्छ। यस्ता कुन प्याटर्नमा क्वेशनको आन्सर गएको छ त्यो हामीले चाहिँ गेस गर्ने हैन। यसको ट्रिक के हुन्छ त भन्दाखेरि यदि एउटा लजिक मिलेन भने, इफ one logic is not satisfied, यदि एउटा लजिक हाम्रो सेटिस्फाइड भएन भने then go for another logic, अर्को लजिकमा हामीले जाने। यदि एउटा लजिक सेटिस्फाई भएन देन गो फर एनदर लजिक, अर्को लजिकमा हामीले जाने भन्छ यसमा चाहिँ। फर एक्जाम्पल यसमा 2-4 वटा क्वेशन म गर्छु। यसमा चाहिँ हेर्नुस् है, हामी यसमा बिहानको ग्रुपको त छैन नि कोही है, यो डिफरेन्ट ग्रुप हो हैन, त्यही फरक ग्रुप भयो भने छैन होला त्यसो भए। ओके, यस्तो चाहिँ म्याट्रिक्स छ एउटा भन्दाखेरि यस्तो म्याट्रिक्समा हाम्रो के भयो त भन्दाखेरि दिस इज 4, दिस इज 16, त्यसपछि हाम्रो यहाँ 64, त्यसपछि यता 9, त्यसपछि यहाँ क्वेशन मार्क, त्यसपछि यता चाहिँ दिएको हाम्रो 8 दिएको छ। तर यो क्वेशन मार्कको ठाउँमा यहाँ के हुन सक्छ भन्ने क्वेशन सोधेछ भन्दाखेरि हाम्रो के हुन सक्छ त अप्सनमा 49, B 81, C 91, D 99 के हुन सक्छ लजिक हामीले पत्ता लगाउनु पर्यो हैन। अब यो के कसरी गएको छ त, यहाँ यो 9 भनेको छ, यो यसमा 9 हो यो भने चाहिँ हेर्नु 8 को स्क्वायर भन्नाले यहाँ छ 8 को स्क्वायर भयो जस्ट अपोजिट, 4 को स्क्वायर यता छ हेर्नु त जस्ट अपोजिट,
पक्कै पनि यहाँ के हुन जाला भन्दाखेरि 9 को स्क्वायर हुन जाला 9 को स्क्वायर भनेपछि दिस इज कति हुन्छ त 81 विल बी आवर आन्सर ओके क्वेशन नम्बर 2 3926 हामीलाई यता के दिएको छ यस्तो किसिमले भन्दाखेरि यहाँ एउटा कुनै भ्यालु दिएको छ यसले भ्यालु चाहिँ 4 दिएको छ यस्तो 4 दिएको छ यता चाहिँ 46 यता चाहिँ हाम्रो 28 यो कति भयो त यहाँ चाहिँ भन्दाखेरि 9 भएको छ त्यसपछि यहाँ $46 33 छ भनेपछि यहाँ के हुन सक्छ भन्ने क्वेशन सोधेछ हामीले यो सोधेको छ अब यता चाहिँ अप्सनमा हाम्रो यता भयो अप्सन दिएको छ हेर्नुस् त अप्सनमा 4 6 8 5 अब यो क्वेशनको के आन्सर हुन सक्ला त लजिकमा एउटा लजिक लगाउने जस्तै दुईटा फिगरमा जस्तै दुईटा टेबलमा के दिएको छ भने त्यहाँ चाहिँ हाम्रो त्यो दिएको छ भने चाहिँ त्यो 4 कुनै एउटा लजिकबाट आएको छ हेर्नुस् त्यो हामीले फाइन्ड आउट गर्न सक्नु पर्यो कुन लजिक हो त त्यो ओके यसमा के हुन सक्छ त है 39 26 46 28 46 33 छ भने चाहिँ यो के हुन सक्छ भन्ने लजिक छ यहाँ हामीले लजिक पत्ता लगाउनु पर्यो ट्राई गर्नुस् त यहाँ के हुन सक्छ त्यो क्वेशन मार्कको ठाउँमा के हुन सक्छ त ओके यसको लजिक हेरौँ त लजिक पत्ता लगाउनु पर्यो हामीले यसको कुन लजिकको आधारले यो भएको छ यहाँ चाहिँ 4 यहाँ हामीले सोधेको यहाँनिर छ भन्दाखेरि यो 9 कसरी भएको छ त 4 कसरी भएको छ त्यो पत्ता लगाउनु पर्यो फर्स्टमा हेर्नुस् त 39 26 छ भनेपछि
39 माइनस 26 हेर्नुस् त यो गर्दाखेरि कति हुन्छ हेर्नुस् त यहाँ घटाउँदाखेरि 3 113 भयो 13 भएपछि अब हामीले के भन्न सक्छ भन्दाखेरि इन दुईटैलाई जोड्दाखेरि कति हुन्छ त 4 हुन्छ इन दुईटा जोड्दाखेरि के हुन्छ त 4 हुन्छ 39 बाट 26 घट्यो 13 भयो भने इन दुईटा जोड्दाखेरि कति भयो त 4 भयो यहाँ पनि हामीले लोजिक हेरौँ त 46 सेकेन्डमा हामी ओके 4 भन्नुभएको छ अस्मिता सिंहजीले हैन 4 भन्नुभएको छ हेरौँ सेकेन्डमा के छ त भन्दाखेरि दिस यसबाट घटाउँदाखेरि कति भयो त यो चाहिँ 8 भयो 3 2 1 भयो 18 भन्दाखेरि यहाँ पनि यसलाई 1 + 8 कति भयो त यो 9 भयो अब सिमिलरली अर्को लोजिक पनि हामीले अप्लाई गर्दै 46 माइनस 33 यो कति हुन्छ हेर्नुस् त 13 भयो 13 को पनि हाम्रो के हुन्छ त 1 + 3 भन्ने प्याटर्नमा जाने जुन हामीले फर्स्ट र सेकेन्डमा लगाएको छौं त्यही लोजिक यसमा लाउँदाखेरि हाम्रो आन्सर के भयो त ए हाम्रो आन्सर भयो ए हाम्रो आन्सर भयो भन्ने हुन्छ ओके अब त्यसपछि नेक्स्ट वान हैन नेक्स्ट नम्बर क्वेशन त्यसलाई चाहिँ मैले तपाईहरुलाई यसरी दिन्छु एउटा थर्ड नम्बर क्वेशन अब यो टेक्निकहरु कस्तो कस्तो हुन्छ त भन्दाखेरि कुनै बेला प्राइम नम्बरको प्रब्लम हुन्छ कुनै बेला सम अफ द इक्वल रोज एन्ड कोलम हुन्छ जरी कुनै तपाईलाई कुनै मेथड काम लागेन कुनै बेला भन्दाखेरि त्यसको रोहरु जोड्दाखेरि पनि सबै तीनटै रो बराबर छ भनेपछि तपाईलाई थर्डमा सोधेको छ भने तीनटै रो बराबर हुने कोलम बराबर हुने कन्सेप्ट हुन्छ मल्टिप्लाई गर्ने प्रब्लम हुन्छ हैन एडिसन म्याट्रिक्स हुन्छ एडिसन गरेर स्क्वायर गर्ने म्याट्रिक्स हुन्छ एडिसन र डिभाइड गर्ने म्याट्रिक्स हुन्छ डिभाइड मल्टिप्लाई र एडिसन गर्ने म्याट्रिक्स हुन्छ हैन यसरी मल्टिप्लाई र एडिसन गर्ने म्याट्रिक्स हुन्छ डिफरेन्ट टाइपको म्याट्रिक्स हुन्छ हेर्नुस् अब मैले तपाईलाई एउटा क्वेशन अझ दिन्छु हेर्नुस् त यसमा चाहिँ क्वेशन यो क्वेशनमा यो कस्तो गरे त भन्दाखेरि मैले तीनटा रो बनाए हेर्नुस् तीनटा रो 1 2 3 तीनटा रोमा के गरे त भन्दाखेरि यहाँ निर फर्स्ट कोलम दिस इज सेकेन्ड कोलम भयो अब तपाईको फर्स्ट कोलममा यो के छ 78 56 32 20 क्वेशन मार्क दिएछ यसले 6 30 48 45 अब हाम्रो अप्सन के आयो त भन्दाखेरि यहाँ चाहिँ 2 0 7 4 के हुन सक्छ त यसको आन्सर है यसरी अब हामीले लोजिक जान्नु पर्यो कि के भएको छ त जरी यहाँ क्वेशन मार्क दिएको छ भने हाम्रो चाहिँ लोजिक यसको ट्रिक के भयो भन्दाखेरि यो 30 किन आएको छ त यो 6 किन आएको छ त हामीले त्यो चाहिँ हाम्रो त्यसको लोजिक पक्राउनु पर्यो हामीले लोजिक किन भएको रहेछ त्यो भनेर हेर्नु पर्यो
ओके, अब कुन लोजिकमा चाहिँ यो चाहिँ आधारित भएको छ त, कुन लोजिकबाट यो चाहिँ के भएको छ भन्ने क्वेसन छ हामीलाई। कुन लोजिकबाट यसले आन्सर निकालेको छ त हाम्रो? ओके, अब हेर्नुस् त, तपाईलाई यति सानो क्वेसनले तपाईलाई झुक्कायो। कसरी झुक्काएको रहेछ हेर्नुस् है। 7 8 छ भनेपछि 7 र 8 मल्टिप्लाई गर्दा कति हुन्छ त? 56। 5 र 6 मल्टिप्लाई गर्दा कति हुन्छ भन्नुस् त? 30। यहाँसम्म गयो। यहाँ पनि हेर्नुस् त, 4 र 8 कति भयो? 32। 3 र 2 कति भयो? 6। यही लोजिक अनुसार के आन्सर भयो त हाम्रो चाहिँ? 0 है। हामीले अलिकति घुमाइदिने भयो क्वेसनले, हेर्नुस् त। तपाईहरुले म एउटा राम्रो क्वेसन दिन्छु, एउटा चाहिँ ओके, यो एउटा म्याट्रिक्स है। यो म्याट्रिक्समा तपाईलाई सरी यस्तो किसिमको उसले म्याट्रिक्स दिएछ। यहाँ के छ त भन्दाखेरि दिस इज 84। यो के भएको रहेछ त यसमा?
ओके के भएको छ भन्नुस् त्यसको बाबु कसको बोल अलि आवाज लगाएर बोल्छ नि ओके यो क्वेशनमा के भएको रहेछ कसैलाई के आइडिया आइरहेको छ त अलि माइन्डलाई स्ट्राइक गर्नुस् है लजिक भनेको नि के हो भन्दाखेरि सिनी आले मेरो बनाना सक्दैन अझै थोरै हामी बेस उडाए बेस अब यसमा के भएको छ त है यो 4 हो 1 हो है यो यसरी चाहिँ क्वेशन मार्क सोधेको छ लजिक पत्ता लगाउनु पर्यो यसको लजिक के छ त लजिक किन यस्तो भइरहेछ जसरी चाहिँ क्वेशन मार्क यहाँ छ भन्दाखेरि यो टेबलमा यो चाहिँ यो सेकेन्ड कोलममा C2 सेकेन्ड कोलममा किन 23 भएको हो त है यो चाहिँ यो रो 1 हो यो रो 2 हो रो 1 को सेकेन्ड कोलममा किन 23 भएको छ त रो 2 को सेकेन्ड कोलममा किन 34 भएको छ त हामीले त्यो पत्ता लगाउनु पर्यो ट्राई गर्नुस् त एकचोटि अझ सोच्नुस् त ओके अब यो क्वेशनमा के भएको रहेछ त यसमा हेर्दाखेरि हेर्नुस् है तपाईलाई यहाँ 2 छ हेर्नुस् 23 गरेको छ हेर्नुस् त 23 भनेपछि 8 लाई 4 ले भाग गर्दाखेरि 2 आइराछ जस यसैमा हेर्नुस् त 84 मा 8 लाई 4 ले भाग गर्दा 2 आइराछ नि 6 लाई 2 ले भाग गर्दा कति आउने रहेछ त 3 23 यो लजिक लगाएको रहेछ यहाँ नेरले हैन यो कति भयो यहाँ 2 6 डिवाइड बाइ 2 भन्नाले कति 3 भनेपछि यो के हुन्छ त 23 लास्टमा कस्तो 23 यसरी लेखेछ यसले सेकेन्ड पनि हेर्नुस् त 3 16 4 भनेपछि कति हुन्छ 4 यहाँ पनि त्यही लजिकले कति हुन्छ त 4 1 4 भयो 4 4 आन्सर के भयो त ए भयो यो अलिकति टप प्रब्लम भयो है अलिकति दिमाग घुमाइदियो यसले चाहिँ हाम्रो
ओके, त्यसपछि यो क्वेशन यो 2010 को सिमेटमा सोधेको थियो हाम्रो क्वेशन यो। यसमा के गरेको छ यसले भन्दाखेरि (44, 8, 64) 92, 11, 121, 9 यो क्वेशन मार्क, यो 63। यसको के हुन्छ भन्नु त आन्सर विदाउट अप्सन, अप्सन दिँदैन मैले यसमा। ओके, 81 गर्नु भएको छ तपाईले। भनेपछि हेर्नुस् त यहाँ कति छ त 4 र 4 जोडेको छ फर्स्ट रोमा। 4 र 4 जोड्दाखेरि कति भयो 8 भयो। त्यसको स्क्वायर 64 भयो। यहाँ पनि 9 र 2 जोड्दा कति भयो 11 भयो। त्यसको स्क्वायर भन्नाले कति हुन्छ 121 भयो। यहाँ पनि 6 र 3 9 भयो भने 9 को स्क्वायर कति हुन्छ त यो 81 हुन्छ। हाम्रो आन्सर के भयो त भन्दाखेरि यही नै हाम्रो आन्सर भयो। यसरी हामीले आन्सर फाइन्ड आउट गर्यौं। कोलम 1, कोलम 2, कोलम 3। यहाँ कस्तो भयो त माथितिर दिस रो 1, रो 2, रो 3 यस्तो टाइपको म्याट्रिक्स हो। हेर्नुस् यसमा 17, 9, 10, 16, 8, 11, 5, 5, 5, 4, 5, 4, 10, 9, 5 यो क्वेशन मार्क। यसमा क्वेशन मार्क के छ त भन्ने कुरा भयो भने यो क्वेशन मार्क भयो। यहाँनिर हाम्रो के हुन्छ क्वेशन मार्क। यसमा के हुन सक्छ त आन्सर भन्ने कुरा भयो भने आन्सर 5 गर्नु भएको छ है। आन्सर ज्ञानीजीले हाम्रो चाहिँ 5 भन्नु भएको छ। 5 भन्नु भएको छ भने चाहिँ एउटा लोजिक लगाएर गर्नु भएको होला जसरी पनि हैन। यसको लोजिक के रहेछ त हामी त्यो लोजिक पत्ता लगाउनु पर्यो। ओके, उले के गरेको छ हेर्नुस् त यो C1 हो, यो C2 हो, यो C3 हो, यो C4 हो। उले लोजिक के गरेको छ भने C1 इन्टु C2 इन्टु हैन प्लस C1 प्लस C2 बराबर C3 इन्टु C4 गरेको छ। ल उले हेर्नुस् त
इन दुईटालाई मल्टिप्लाई गरेको छ, इन दुईटालाई जोडेको छ भन्नाले जसरी फर्स्ट रोमै हेर्नुस् त, फर्स्ट रोमा हाम्रो 17 + 8 बराबर C3 5, C4 पनि 5 भयो, C3 पनि 5 छ, C4 पनि 5 छ भने दुईटै मल्टिप्लाई गरिदिने यसरी। यहाँ पनि हेर्नुस् त 9 + 11 भन्नाले यो के हुन्छ, 9 + 11 जोड्दा कति हुन्छ 20, इन दुईटा मल्टिप्लाई गर्दा के हुन्छ 20 भयो। यहाँ पनि 20 20 भयो। अब हामीले यहाँ पनि त्यही तरिकाले जाने 16 + 9, 16 + 9 भनेको के हुन्छ त 25 हुन्छ। भनेपछि यहाँ 5 छ भनेपछि 5 मा कतिले मल्टिप्लाई गर्यो भने हुन्छ त 25, 5 ले। हाम्रो आन्सर के भयो त यो भन्दाखेरि 5, 5 will be our answer। त्यही नै हाम्रो आन्सर है त। यसरी हामीले सल्भ गर्यौं। अब नेक्स्ट क्वेशनमा हामी जान्छौं। ओके, फर्स्ट नम्बर क्वेशनमा उले के भनेको छ त हेर्नुस् है। फर्स्ट नम्बर क्वेशनमा यहाँ 8 छ, यहाँ 10 छ, यहाँ के हुन्छ भन्ने सोधेछ हामीलाई। भने चाहिँ हामीले कसरी चाहिँ 8 भएको छ, कसरी 10 भएको छ र कसरी त्यहाँ क्वेशनमा आएको ठाउँमा के हुन्छ भन्ने लोजिक भयो। हामीलाई सोधेको त्यति नै हो। लोजिक एक्सप्लेनेसन कसरी हुन्छ त। अब फर्स्ट उसबाट हेर्दा त यो 8 किन भएको छ त, यहाँ 8 किन लेखेको होला, यहाँ उले 10 किन लेखेको होला, यहाँ चाहिँ के लेख्या होला नि एउटा लोजिकमा बनेको छ यो फिगर। त्यो लोजिक हामीले पत्ता लगाएर हामीले चाहिँ आन्सर फाइन्ड आउट गर्नु पर्यो। अब हेर्नुस् त यसमा के गरेको छ, फर्स्टमा 8 किन भएको रहेछ त, यहाँ 8 किन भएको रहेछ, यहाँ 10 किन भएको रहेछ, यो यति छ भनेपछि 5 + 4 + 7 तीनटै जोडेको रे। तीनटै जोड्दा कति हुन्छ 9 + 7 भन्नाले कति हुन्छ 16 हुन्छ। 16 लाई 2 ले भाग गर्दाखेरि कति हुने रहेछ त 8 हुने रहेछ। यसरी त आको रहेछ नि 8 नै हो। यहाँ पनि त्यही लोजिकबाट हेर्नुस् त 6 + 9 + 5 यो तीनटै जोड्दिने, जोडेर कतिले भाग गर्दिने 2 ले भाग गर्नु भन्दाखेरि कति हुन्छ 20/2 भन्नाले कति हुन्छ 10 हुन्छ। यसरी आउने रहेछ। यहाँ पनि तपाईले के पाउनुहुन्छ भन्दाखेरि 3 + 7 + 2 सबै जोडौं, सबै जोडौं 2 ले भाग गरौँ त कति हुन्छ आन्सर यसको 6 हुन्छ। यसरी यसरी निकालेको रहेछ उले फर्स्ट स्टेटमेन्ट हाम्रो। Okay, please do this question exercise. यसको आन्सर कति हुन सक्छ, किन हुन सक्छ? $36 आन्सर भन्नुभएको छ है।
ओके 36 किन भएको छ अरु पनि गर्नुस् त ओके 38 भन्नुभएको छ है 38 भन्नुभएको छ भने चाहिँ कसरी भएको रहेछ त यो एकचोटी यसलाई ट्राई गरौँ त हामीले चाहिँ के भन्नु मिल्यो यसलाई भन्दाखेरि यो फर्स्टबाट है जसरी 20 मा 10 कसरी भएको छ यहाँ यहाँ 24 कसरी भएको छ यहाँ क्वेशन मार्क्सको ठाउँमा कति हुनुपर्छ भन्ने क्वेशन सोधेछ हामीलाई हामीले यसमै जाने यसमा जाँदाखेरि हेर्नुस् त यसको चाहिँ कसरी 10 निकालेको रहेछ त यो हामीले थाहा पाउनु पर्यो हैन यसमा मैले यसरी हेर्छु नि त यो इन्डिङ तिरको कुनातिरको यसलाई सबैले जोडौं त कति हुन्छ यसो 6 + 4 + 2 कति भयो हेर्नुस् त 10 + 12 तर 20 मा त 10 छ 10 कसरी आउँदैछ त 2 घटाएर आउँदैछ 2 घटाएर आउँदैछ भने सेकेन्डमा पनि मिल्छ कि मिल्दैन यो लोजिक सेकेन्डमा मिल्छ भने त्यही लोजिक थर्डमा पनि अप्लाई गर्ने त्यही हुनाले दिन्छ यदि फर्स्टमा मिलेको छ सेकेन्डमा मिलेको छैन भनेपछि हुँदैन फेरि अर्को लोजिकमा जानुपर्छ 6 + 2 + 8 + 10 कति हुन्छ त 16 26 26 बाट 2 घट्यो कति 24 भयो यहाँ पनि त्यही लोजिकले लाउनुस् त कति भयो त यो 22 22 4 26 30 40 40 बाट 2 घटाउनुस् कति हो 38 ठीक छ 38 नै आन्सर रहेछ है यसको चाहिँ नेक्स्ट नम्बर हेर्नुस् त अब 2 नम्बर ए आन्सर गर्नुभएको छ हैन
ए भन्नुभएको छ आन्सर है। अस्मिताजीले ए भन्नुभएको छ। कसरी ए भएको रहेछ त 2 नम्बरको हैन? ए कसरी भएको रहेछ त 2 नम्बरको भनेपछि अब यो कस्तो हुन्छ कहिलेकाहीँ फिगरमा दिएको छ भने 4 5 एक बढी छ यहाँ ठीक छ हैन। यहाँ ल 3 हुनु पर्थ्यो 3 त छैन हैन। अब यहाँ पनि तपाईको कस्तो हुन्छ 9 यहाँ चाहिँ 3 यो 7 छ 3 छ। यो त कुन प्याटर्नमा गएको छ थाहा छैन। कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि हाम्रो चाहिँ यस्तो यस्तो सर्कल भएको केसमा के हुन्छ भन्दाखेरि यो यसरी काट्यो ल हेर्नुस्। यसलाई भन्ने भयो अप्पर हाफ। यो अप्पर हाफ भयो। यो के हुन्छ त भन्दाखेरि लोअर हाफ। यसलाई के भन्छ लोअर हाफ भन्छ। अब यसै फिगरलाई हामीले यसो हेर्दाखेरि हेर्नुस् त यसो हेर्दाखेरि यसरी कट गर्यो भने यो चाहिँ यसलाई चाहिँ लेफ्ट साइड भन्ने भयो। यसलाई भन्छ राइट साइड। कहिलेकाहीँ के हुन्छ भने राइट तिरको सबै भ्यालु जोडेर लेफ्ट तिरको सबै भ्यालु जोडेर के हुनुपर्छ त बराबर हुनुपर्छ। कहिलेकाहीँ कस्तो हुन्छ अप्पर तिरको सबै भ्यालु जोडेर लोअर तिरको सबै भ्यालु जोड्दाखेरि बराबर हुनुपर्छ। एउटा प्याटर्नमा दिएको हुने भयो क्वेशन हामीलाई। यहाँ पनि हाम्रो हेर्नुस् त डाउनमा हेर्नुस् त डाउनमा के भइराछ। डाउनमा अहिले 11 + 9 + 3 + 7 सबै जोडौ त सबै जोड्दाखेरि कति भइराछ यसको 20 भइराछ। यो सबै जोड्दाखेरि कति भइराछ 20 भइराछ हेर्नुस्। 30 सर 30 भाषा सरी 30 भाषा भनेपछि माथि पनि सबै जोड्दाखेरि 30 हुनु पर्यो। भनेपछि त्यो हुनाले यता र उता बराबर भयो एउटा लोजिक। त्यसरी त्यो मिल्यो भने आन्सर मिल्यो भने ठिकै छ। आन्सर मिलेन भने अर्को लोजिकमा जाने। यहाँ पनि हेर्नु त 6 + 5 + 4 + क्वेशन मार्क भनेको छ नि। अब यहाँ हेर्नुस् त यो कति 11 + 15 भयो। 15 छ भने 30 हुनलाई यहाँ कति हुनु पर्यो त 50 हुनु पर्यो। 15 हुनु पर्यो। 15 छँदैछ। हाम्रो आन्सर भइहाल्यो हैन। त्यसरी जान सकिने भयो। ओके नाउ कम्प्लिट 3 नम्बर। थर्ड नम्बर कम्प्लिट गर्नुस् त अब। बी नम्बर भन्नुभएको छ है। बी नम्बर यस बी नम्बर नै हो यसको आन्सर। यसले के पनि गरेको छैन। हामीलाई के गरेको छ भन्दाखेरि त्यो 915 भनेको छ यहाँ भन्दाखेरि हैन। 915 बनाएको छ भनेपछि यो भनेको के छ 915 ठुलो 915 बाट 915 बाट उले के घटाएको छ त 364 घटाएको छ। 364 घटाउँदा कति हुन्छ 1 5 5 551 भयो हेर्नुस्। अब यहाँ माथिबाट तल घटाए त हुँदैन। हामीले कस्तो लोजिक भयो त भन्दाखेरि ठुलो माइनस सानो कन्सेप्ट भयो हेर्नुस् है। तपाईले 543 बाट यति घटाउनु हुन्छ भने त आउँदैन। ठुलो माइनस सानो। यहाँ पनि 7 8 9 बाट
543 घटाउनुस् त कति हुन्छ त यो एउटा सर्ट एन्ड कन्सेप्ट आउँछ यो आयो हाम्रो यसरी त्यही लजिकले हाम्रो यहाँ पनि हेरौँ त 863 बाट 241 घटाउनुस् त 226 यो नै के भयो त हाम्रो आन्सर यसरी हामीले सल्भ गर्ने अब 4 नम्बर ट्राई गरौँ त एकचोटी ओके रञ्जन जीले हाम्रो चाहिँ सी भन्नुभएको छ आन्सर Dapat bayar kelas? Ini? Udah cak? अब हेर्नुस् है यसले के गरेको रहेछ त यहाँ हेर्दाखेरि यहाँ 80 छ हेर्नुस् यहाँ 80 छ यहाँ 207 छ यहाँ कति हुन्छ भने सोधेको छ भने यहाँ 80 किन भएको छ त त्यो लजिक पत्ता लगाउनु पर्यो यहाँ 207 किन भएको छ त त्यो लजिक पत्ता लगाउनु पर्यो है मैले यसमा भन्छु 12 8 मैले के गरे पहिले 12 र 8 जोडे 20 हुन्छ अब कति भयो त भन्दाखेरि 12 माइनस 8 पनि गरे दुईटैलाई के गर्दी मल्टिप्लाई गर्दी यो कति भयो त 20 इन्टु के भयो त 4 भनेपछि के भयो त यो 80 हाम्रो के आयो त यो 80 आइराछ यही लजिक यसमा पनि मिल्छ कि मिल्दैन त्यो हेर्ने हामीले 16 plus 7 into 16 minus 7 this is कति हुन्छ त हेर्नुस् त यो चाहिँ हाम्रो कति भयो त 16 अनि 4 23 भयो 23 into
9 भयो 16 बाट यति घटाउँदा हेर्नुस् त 9 भनेपछि यसलाई मल्टिप्लाई गर्दा लास्टमा 7 आउँछ त्यही नै होला हेर्नुस् यो नि ट्याक्कै अब यहाँ पनि त्यही लजिक हो त्यसमा पनि लगाउने त हाम्रो चाहिँ 25 + 21 into 25 - 21 यो कति भयो हेर्नुस् त 6 4 into कति भयो त 4 भयो 6 4 छ भनेपछि 6 4 जा यहाँ चाहिँ 4 हुने लास्टमा 4 हुने को छ त अप्सनमा यो छैन यो छैन यो छैन हाम्रो आन्सर के भयो त ए आन्सर एउटा तरिका यो पनि भयो अर्को तरिका तपाईलाई यसरी म भनिदिन्छु यसैमा कसरी पनि गर्न सकियो त भन्दाखेरि 12 स्क्वायर यसको स्क्वायरबाट यसको स्क्वायर घटाइदिने यो कति हुन्छ हेर्नुस् त 144 - 64 यसरी घटाउँदाखेरि कति हुन्छ त 80 भयो यहाँ पनि त्यही लजिक लगाउन मिल्ने भयो हेर्नुस् 25 को स्क्वायर माइनस 21 को स्क्वायर लगाउन मिल्ने भयो के हुन्छ आन्सर त्यही नै आन्सर भयो है त्यसरी पनि एउटा लजिक भयो ट्रिक भयो यसको के भन्नुभयो रञ्जन कर्णजीले म पनि 5 कै बाटै भन्नुभयो किन 5 नम्बर 5 को सी भन्नुभएको चाहिँ ए 5 मा ट्राई गर्दै हुनुहुन्छ ओके ओके अलिकति उ भएको चाहिँ यस सर ओके ओके 5 को गर्दै हुनुहुन्छ नि यो त 4 को भयो मैले 4 को भनेको थिएँ त फर्स्ट त त्यो पनि गरेको थिएन नि हामीले अब 5 को ट्राई गरौँ त एकचोटी Transport, boom, by what? Look at so it's here for real. He is being फाइभ नम्बर हेरौँ तब पाँच नम्बर को सी भन्नुभएको छ है या सी नै हुन्छ यो के गरेको छ त अहिले भन्दाखेरि हेर्नुस् त ठुलोबाट सानो घटाएको छ के अहिले भन्ने 5 र 6 जोडेको छ किन 0 आएको छ त्यो पत्ता लगाउनु पर्यो किनकि हामीलाई चाहिँ यहाँ बीचमा यो के यो कसरी हुन्छ त्यो फाइन्ड गर्ने त हो नि हामी त 11 हाम्रो के भयो त आन्सर ओके नेक्स्ट नंबर क्वेश्चन 6 नंबर हेरौँ है त अब बाबु हल्ला नगर 64 भन्नुभएको छ 64 कसरी भएको त है अब यसले चाहिँ साइक्लिकली के छ यो 3 को स्क्वायर यो 4 को स्क्वायर 5 को स्क्वायर 6 स्क्वायर
यो साइक्लिक रूपमा गएको छ, यसरी रोटेट गरेको छ हेर्नुस्। यो यहाँ पनि 4 को स्क्वायर, 5 को स्क्वायर, 6 स्क्वायर, 7 को स्क्वायर। यहाँ पनि हेर्नु त 6 स्क्वायर, 7 स्क्वायर, 8 को स्क्वायर, 9 को स्क्वायर, लगातारको संख्याको स्क्वायर गरेको छ नि 8 को स्क्वायर कति हुन्छ त यो 64। यसरी हामीले आन्सर निकालेको हो। ल 7 नम्बर ट्राई गरौँ तब। सी भन्दै हुनुहुन्छ आन्सर हैन। रञ्जनजीले पनि सी भन्नुभएको छ, राम प्रवेशजीले पनि सी भन्नुभएको छ हैन। सी भन्नाले 16 भयो क्या हैन। ओके ओके, यो 8 जसै यहाँ क्वेशन मार्क भनेको छ भने 12 कसरी भएको छ, 8 कसरी भएको छ त्यो जान्नु पर्यो है। ठीक छ 16 नै हो। यसले के गरेको छ त फर्स्ट दुईटालाई मल्टिप्लाई गरेको छ डिभाइड बाइ 3 भनेपछि कति हुन्छ 8 भइहाल्यो। इन दुईटालाई मल्टिप्लाई गरेको छ डिभाइड बाइ 5 कति हुन्छ 12 भइहाल्यो। इन दुईटालाई मल्टिप्लाई डिभाइड बाइ 2 कति हुन्छ त 16। त्यही नै हाम्रो के भयो त आन्सर भयो। ओके कस्तो पढाउँदाखेरि बुझिएको छ तपाईले चाहिँ लजिकको यो क्लास? यस सर बुझिरहेको सर। ए ठिकै लागेको छ है। ओके ठीक छ, यसै तरिकाले हामी पढ्दै जान्छौँ हैन। आजलाई क्लास चाहिँ अफ भइहाल्यो, टाइम भइसक्यो हाम्रो हैन। तपाईहरु चाहिँ पहिले नै पढ्नु भएको है मसँग, त्यो हाम्रो त्यो भन्दा पहिले पढेको क्लास नै त हो नि। नयाँ त स्टुडेन्ट कोही हुनुहुन्न नि यसमा चाहिँ? छु सर। नयाँ पनि हुनुहुन्छ है? नयाँ पनि हामीले चाहिँ भर्खरै स्टार्ट गरेर हो, के छैन। अब अगाडि के समय एक्जाम भन्दा अगाडि चाहिँ एक्जाम चेन्ज भयो नि अहिले। पहिले अलिअलि चाहिँ 2-4 वटा क्लास गरेको थियौँ, बढी त हैन हैन। ठिकै छ ठीक छ, बिस्तारै हामी पढ्दै जान्छौँ। पछि चाहिँ फिजिकल क्लास भएपछि फिजिकल क्लास पनि भइहाल्यो है त। अब यसबाट एउटा दुईटा प्रब्लमसम्म हामीलाई सोधिरहेको हुन्छ। यो चाहिँ क्यारेक्टर, यो चाहिँ लोजिकल टेबलबाट, टेबल म्याट्रिक्सबाट, यस्तोबाट हैन। यसमा चाहिँ जे पनि रुल लाग्न सक्छ, तर चाहिँ हामीले अलिकति प्र्याक्टिस गरेन भने हामीलाई गाह्रो पर्न जान्छ हैन। अब हेर्नु त कुनै बेला के भनेको छ, कुनै बेला के भनेको छ। कोही त मान्छेहरुलाई त गाह्रो लाग्ने पनि हुन सक्छ हैन। त्यस्तो हुँदैन। अब यो लोजिक भनेको नै यस्तै छ हैन। फिक्स रुल भन्ने छैन हैन। फिक्स नभएको हुनाले हामीलाई नि अब कुन भन्ने त यही रुल भन्ने हुँदैन हैन। तपाईले देखिहाल्नु भयो, त्यो क्वेशन गर्नुभयो, डिफ्रेन्ट थाहा पाइहाल्नु भयो हैन। त्यो हुनाले अब यस्तै हो भनेर बुझ्ने हैन। ल आजलाई यतिमै अफ गरौँ है त क्लास चाहिँ।